अब चाहिँ हामी रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड युज गरेर कसरी सिस्टम अफ लिनियर इक्वेसन्सलाई सल्भ गर्न सकिन्छ भन्ने कुरा हेरिरहेछौँ. सपोज हामीसँग दुईवटा इक्वेसन छ, a1x एक्स प्लस b1y वाई इज इक्वल्स टु सी वान, अर्को छ a2x प्लस b2y इज इक्वल्स टु सी टू. सपोज हामीले a1 b1 a2 b2लाई यसरी म्याट्रिक्सको फर्ममा लेख्यौँ भने यसलाई चाहिँ म्याट्रिक्स अफ कोएफिसियन्ट्स अर कोएफिसियन्ट म्याट्रिक्स भन्छ, कोएफिसियन्ट म्याट्रिक्स भनेर यसलाई नाम दिइन्छ. र यदि मैले यसलाई a1 a2 b1 b2 गरेर यहाँनिर c1 c2 भनेर लेख्यो भने यसलाई चाहिँ अगमेन्टेड म्याट्रिक्स भन्छ, होइन. अब यसको सोल्युसन भेट्ने तरिका के हो भन्दाखेरि, मैले यो म्याट्रिक्सलाई चेन्ज गरेर सपोज कस्तो बनाउनु पर्यो भने, एउटा यतापट्टि चाहिँ आइडेन्टिटी म्याट्रिक्स क्रिएट गर्नु पऱ्यो, 1 0 0 1 को फर्ममा बनाउनु पऱ्यो. यहाँनिर दुईवटा भ्यालुहरू छ, d1 र d2. यसले चाहिँ मलाई के दिन्छ त, मेरो एक्स र वाईको सोल्युसन दिन्छ, होइन. यसरी चाहिँ मैले यो इक्वेसनलाई सल्भ गर्न सक्छु. कसरी यो इक्वेसन मिलो होला भन्दा त, जब म यो म्याट्रिक्स फर्ममा लेख्छु यसले मलाई के दिइरहेछ भन्दा, यहाँनिर a1 एक्स प्लस b1 वाई इज इक्वल्स टु c1 दिएको छ, र यहाँनिर a2 एक्स प्लस b2 वाई इज इक्वल्स टु c2 भन्नेछ. अब मैले सपोज यहाँनिर इन्टु b2 गरेँ, यताबाट इन्टु b1 गरेँ, र त्योभन्दा पनि मैले यतापट्टि के गरेँ त, a1ले 1/a1ले डिभाइड गरेँ नि यो म्याट्रिक्स भनेको, एक्स प्लस b1 a1 वाई इज इक्वल्स टु c1 a1 हुन्छ. र अर्कोमा मैले इन्टु 1/b2 गरेँ भने यसले मलाई के दिन्छ, a2x प्लस बी, यहाँनिर a2x बाई b2, यहाँ वाई छ, यहाँ c2/b2 छ. अब मैले यसलाई 0 बनाउँछु, यसलाई 0 बनाउँछु, यसलाई 0 बनाएपछि ठ्याक्कै के हुन्छ त, यहाँनिर एक्स र वाईको फर्म मेरो इक्वेसन आउँछ र म यो सल्भ गर्छु. सपोज एउटा सिम्पल एक्जाम्पल गरौँ, माइनस एक्स प्लस वाई इज इक्वल्स टु -9 छ, अर्को चाहिँ एक्स प्लस एक्स माइनस 3y इज इक्वल्स टु 5. अब यसलाई म रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडले सल्भ गर्छु. सुरुमा अगमेन्टेड फर्ममा लेख्छु, यो भनेको -1 1 1 -3, यतापट्टि -9, यतापट्टि 5, दुइटै प्रोसेस देखाएर आउँछु. सुरुमा हामीलाई यहाँनिर 1 चाहिन्छ, 1 भनेको सपोज यसलाई मैले माथि लगेँ भने के हुन्छ त भन्दाखेरि, यो इक्वेसन 1 -3 5 -1 1 -9, यो भनेको के भयो त, मैले एक्स माइनस 3y इज इक्वल्स टु 5लाई माथि लगेँ, माइनस एक्स प्लस वाईलाई -9 बनाएँ. तपाईँलाई यदि यो ठिक लाग्दैन भने, यो रोमा तपाईँले -1ले मल्टिप्लाई गरे पनि हुन्थ्यो, -1ले मल्टिप्लाई गरेको यहाँ के चेन्ज आउँथ्यो त, यहाँनिर एक्स माइनस वाई इजिकल्स टु 9 हुन्थ्यो. यहाँनिर मैले यो -1मा 1 बनाउँथेँ, 1लाई -1 बनाउँथेँ, -9लाई 9 बनाउँथेँ, ठिक छ. अब यहाँनिर मैले म्याट्रिक्सको नियमहरू लागू गरेँ भने, यहाँ अब यसलाई 0 बनाउनुको लागि म के गर्छु त, R2 भनेको R2 प्लस R1 गऱ्यो भने यसले मलाई के दिन्छ त, 1 0 -3 -2 र 5 -4 दिन्छ. सो यो गर्नु भनेको के भयो त, यो मैले गरेँ भने यहाँनिर 2y इज इक्वल्स टु -4 आउँछ,
र माथि त एक्स माइनस थ्री वाई इज इक्वल्स टू फाइभ बाँकी नै छ, यतापट्टि जिरो एक्स प्लस टू वाई आएछु, यो र यो फर्म एउटै भयो, ठिक छ। अब मैले यहाँनेरि वान क्रिएट गर्नु छ, सो रो टूमा म माइनस वान बाई टू रो टू गर्छु, यो भनेको के आउँछ त यहाँ माइनस टू छ, माइनस टू वाई छ, यो भनेको के गरेँ मैले वान माइनस थ्री यहाँ फाइभ छ, यहाँ जिरो माइनस टू सरी जिरो वान र टू आयो। यदि मैले यसलाई लेख्ने भने एक्स माइनस थ्री वाई इजिकल्स टू फाइभ र यहाँनिर जिरो एक्स प्लस वाई इजिकल्स टू टू आयो होइन। अब म आर टू युज गरेर माथिको यो पार्टलाई जिरो बनाउँछु, आर वान भनेको आर वान प्लस थ्री आर टू गऱ्यो भने यो के हुन्छ त वान जिरो जिरो वान यहाँनिर टू छ, फाइभ प्लस सिक्स भनेको इलेभेन, यहाँनिर के भयो त यहाँ पनि यहाँनिर इन्टु थ्री गरेँ, इन्टु थ्री गरेर माथि स एड गरिदियो भने यहाँ के आउँछ एक्स इज इक्वल्स टू फाइभ प्लस सिक्स इज इक्वल्स टू इलेभेन आउँछ। सो यसले के दियो त माथि वान इन्टु एक्स प्लस जिरो इन्टु वाई इज इक्वल्स टू इलेभेन दियो, र मुनि जिरो इन्टु एक्स प्लस वान इन्टु वाई इज इक्वल्स टू टू दियो होइन। सो मेरो सोल्युसन के आयो त एक्स इज इक्वल्स टू इलेभेन र वाई इज इक्वल्स टू टू आयो। सो यसरी रो इक्विभेलेन्ट म्याट्रिक्स युज गरेर हामी सल्भ गर्न सक्छौँ, युज गरेँ यसरी नै तिनवटाको लागि पनि युज गर्न सकिन्छ। र यो चाहिँ दुई तिनवटा प्रब्लम गरौँ, त्यसपछि हामी क्लियर हुन्छौँ। सपोज म चाहिँ सुरुमा अब थ्री बाई थ्री वालाको लागि गर्छु, एक्स प्लस वाई माइनस टू जेड इज इक्वल्स टू सेभेन हाम्रो एउटा इक्वेसन, अर्को भनेको टू एक्स माइनस थ्री वाई माइनस टू जेड इज इक्वल्स टू जिरो, अर्को छ एक्स माइनस टू वाई माइनस थ्री जेड इज इक्वल्स टू थ्री भन्ने इक्वेसन छ। अब रो इक्विभेलेन्ट मेथड गर्दाखेरि यतापट्टिको पोर्सन त देखाइराख्नु पर्दैन, इम्पोर्टेन्ट छैन। सो यतापट्टिकै पोर्सनहरू गरौँ हामी, यतापट्टिकै पोर्सन गरेर देखाउँछौँ। सो अब यसको अगमेन्टेड म्याट्रिक्स बनाउँ, द अगमेन्टेड म्याट्रिक्स इज के भन्छ त अगमेन्टेड म्याट्रिक्स वान वान माइनस टू सेभेन टू माइनस थ्री माइनस टू जिरो सेभेन, यो वान माइनस टू माइनस थ्री थ्री। मलाई सुरुको फर्स्ट इलिमेन्ट वान चाहिन्थ्यो, वानै छ। अब यो युज गरेर माथि मुनिको सेकेन्ड रोको पहिला म जिरो बनाउँछु, यो भनेको आर टू भनेको आर टू माइनस टू आर वान र आर थ्री भनेको आर थ्री माइनस आर वान गऱ्यो भने यो जिरो हुन्छ। यहाँ अब के लेख्न पाइयो वान जिरो जिरो वान, अब यहाँनिर माइनस थ्री माइनस टू भनेको माइनस फाइभ, माइनस टू माइनस वान भनेको माइनस थ्री, यहाँ माइनस टू छ, अब माइनस टू छ, माइनस टू प्लस फोर भनेको टू हुन्छ र माइनस थ्री प्लस टू भनेको वान हुन्छ। अब यतापट्टि यहाँनिर जिरो छ, यहाँ सेभेन छ होइन। अब आर टू यहाँ जिरो छ, जिरो माइनस टू इन्टु सेभेन भनेको यहाँ माइनस फोर्टिन र थ्री माइनस सेभेन भनेको माइनस फोर, माइनस फोर आयो। अब मैले यो सेकेन्ड, अब यो इलिमेन्टलाई मैले वान बनाउनु पर्ने हुन्छ, यसको लागि म के गर्छु आर टू भनेको माइनस वान बाई फाइभ आर टू, यो कति आयो त वान जिरो जिरो वान माइनस टू यहाँ सेभेन छ, यो वान माइनस टू बाई फाइभ यहाँ फोर्टिन बाई फाइभ, यहाँनिर माइनस थ्री वान माइनस फोर छ। अब आर वान भनेको आर वान माइनस आर टू र आर थ्री भनेको आर थ्री प्लस थ्री आर वान, अब यो के लेख्न सकिन्छ त वान जिरो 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 वान जिरो
यहाँ के हुन्छ, यहाँ माइनस टू छ, प्लस टू बाई फाइभ भयो, माइनस टू बाई फाइभ, अब यहाँ वान माइनस थ्री इन्टु टू बाई फाइभ भएको छ यतापट्टि। अब यहाँनिर फोर्टिन बाई फाइभ छ, अब यहाँ सेभेन माइनस फोर्टिन बाई फाइभ हुन्छ, र यहाँ चाहिँ माइनस फोर प्लस थ्री इन्टु फोर्टिन बाई फाइभ छ। यसले के दियो त मलाई, यसरी डिनोट गर्दा हुन्छ यो कुरालाई, यसरी डिनोट गर्छ, वान जिरो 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 वान जिरो, यो भनेको माइनस टेन, प्लस टू भनेको माइनस एट बाई फाइभ, माइनस टू बाई फाइभ, यो भनेको माइनस वान बाई फाइभ आउँछ। अब यहाँनिर फाइभ सेभेन फाइभ थर्टी फाइभ, थर्टी फाइभ माइनस फोर्टिन भनेको ट्वेन्टी वान बाई फाइभ, ट्वेन्टी वान बाई फाइभ, यहाँनिर छ फोर्टिन बाई फाइभ, यहाँनिर कति छ फोर्टिन इन्टु थ्री भनेको फोर टू जेड भनेको टू वान, फोर्टी टू, फोर्टी टू माइनस ट्वेन्टी भनेको ट्वेन्टी टू, ट्वेन्टी टू बाई फाइभ। अब यो माइनस वान बाई फाइभ, अब यो मैले यो यसलाई वान बनाउनु छ भने चाहिँ आर थ्री भनेको माइनस फाइभ आर थ्री गऱ्यो भने के हुन्छ त, वान जिरो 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 वान जिरो, माइनस एट बाई फाइभ, माइनस टू बाई फाइभ, यो वान, यो ट्वेन्टी वान बाई फाइभ, फोर्टिन बाई फाइभ, र यहाँ ट्वेन्टी टू आएको छ। अब आर वान भनेको आर वान प्लस एट बाई फाइभ आर थ्री, र आर टू भनेको आर टू प्लस टू बाई फाइभ आर टू गऱ्यो भने यसले मलाई के दिन्छ, वान जिरो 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 वान जिरो, यहाँ जिरो जिरो वान आउँछ। अब अरू भनेको ट्वेन्टी वान बाई फाइभ प्लस ट्वेन्टी टू इन्टु एट बाई फाइभ, ट्वेन्टी टू इन्टु एट बाई फाइभ आउँछ।